कर्णाली भनेको त नेपालको सबैभन्दा ढाँटो त्यो भन्दा मान्छे ढाँट त संसारमै छैन आज मलाई भन्नै पर्दाखेरि दमकमा आएर यस्तो ढाँट त मान्छे नै जन्मिँदैन यो हाम्रो कुमाई परिवारमा यस्तो ढाँट कुमाई त कोही पनि छैन यस्तो ढाँट पनि हुन्छ मान्छे ढाँट अनि अवसरवादी त्यो ढाँट्दा ढाँट्दै ढाँट्दा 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 आज तपाईँहरू सबैजना तपाईँ हामी सबैजना ढाँटाको फेला पऱ्यौँ यस्तो नराम्ररी फेला पऱ्यौँ कि आज सीमित सामन्तहरूको हातमा केही तस्करहरूको हातमा हेर्नुहोस् तपाईँ जस्ता मान्छेको आएर भोट लाने सर्वहारा वर्ग र भुइँ मान्छेको कुरा गर्ने तिब्बाङ औमलाई यस्तो देखाउने क्या यहाँ आएर यस्तो गरेर साँच्चै नेपाल बलियो बनाउने भने नेपाली बलियो हुनु पऱ्यो कि परे नि नेपाली व्यवसायी माडवाडीलाई बलियो बनाएर विदेशी दलालहरूलाई बलियो बनाएर पार्टनर बनाएर अनि त्यहाँबाट दुर्गा प्रसाईहरू जो जनताको आवाज बोल्छ जो भुइँ मान्छे र सर्वहाराको कुरा बोल्छ त्यसलाई थुन्छु अरे केपी ओलीले थुन न बालकोट जान्छु बालकोट जान्छु मलाई त्यस्तो गाह्रो छैन किनभने म त क्यान्सर सर्भाइभर मान्छे हो मसँग जन्मिँदाखेरि मृत्यु थियो मैले मर्दैपर्छ म केपी ओली जस्तो अजम्बरी होइन मैले जहिले पनि मर्नुपर्छ म डराउनेवालै छैन म केपी ओलीको आँगनमा आएर भन्दैछु केपी ओलीको छातीमा टेकेर भन्दैछु यो कुरा तिमीहरूले धेरै ढाँट्यौ हामीलाई तिमीहरूले के गर्यौ यो बिजनेस कोरिडर भनेर 170,000 रुपियाँ बिघा जग्गा लिएर 22,00,000 रुपियाँ बिघादेखि 28,00,000 रुपियाँ बिघासम्म तिमीहरूले चाहिँ नि के खायौ भन्दाखेरि मुआब्जा खायौ गोविन्द थापाको नेतृत्वमा त्यो काम भयो हो कि होइन भन्नुहोस् त तपाईँहरू चाहिँदै नचाहेको ठाउँमा तपाईँको ल्याएर चाहिँ बुर्ज खलिफा बनाइदिएको छ यहाँ दमकबाट 16 किलोमिटर तालाब माथि त्यहाँ आज मान्छे जाँदैन त्यहाँ मान्छे कोही गएको छ तपाईँहरू दमकको मान्छे कोही जान्छ त्यहाँ तपाईँहरूलाई त्यो बुर्ज खलिफाको आवश्यक छ भन्नुहोस् त त्यो ठाउँमा आज हस्पिटल थियो भने तपाईँहरूलाई काम लाग्थ्यो हो कि होइन 21औं शताब्दीमा ल्याएर तस्करहरूका जग्गामा तपाईँको के गरियो भने बुर्ज खलिफा बनाइयो आज मैले 10 वर्ष अगाडिदेखि के भन्दै थिएँ एक दिन देश घेरा बन्छ देशलाई घर बनाऊ देशलाई देश बनाऊ भनेर मैले भन्दाखेरि मलाई माफिया भने ए यो माफिया मेडिकल माफिया भने हेर्नुहोस् है बोल्नु नहुने मुखै मात्रै छान्ने सोसियल मिडियामा त्यत्तिकै बाहिर जोगिएर हिँड्नुपर्ने जस्तो स्थिति आयो आज तपाईँहरूले हेर्नुहोस् मैले बोलेको कुरा लु मैले जति यो देशमा मैले जति बोलेको कुरा पुर्याउने कुनै ज्योतिषी यो देशको नक्षत्र पढेको बाहुनलाई ल्याउनुहोस् त मेरो अगाडि राखेर कुरा गर्नुहोस् त मैले बोलेको कुरा हरेक कुरा पुगेँ मैले 2 वर्ष अगाडि एमसिएल बिक्री हुँदैछ भनेर भने नि त रिताजी 2 वर्ष अगाडि मैले आजभन्दा 1 वर्ष अगाडि के भनेको थियो भने चौधरी ग्रुप र इन्डियाको अड्डानी ग्रुप भएर अब नेपाल एयरलाइन्सको जग्गाहरू एयरपोर्ट खरिद गर्दैछन् भनेर भन्दाखेरि हाँस्दै थिएँ अस्ति कुरा अहिले आएन भन्नुहोस् त धर्मप्रसाद ढकालको मासुको टुक्रा बोरामा हालेको ताराप्रसाद लुइटेलले का छोरा यहीँ हुनुहुन्छ ताराप्रसाद लुइटेलले तपाईँको जिन्दगीमा हातले भात खाएनन् होइन भाइ मरुन्जेलसम्म चम्चाले भात खाए उदाहरण त्यहाँ छ अनि केपी ओली ज्यानमराहरूले आज राजनीति गर्न पाउन् भनेर राजा वीरेन्द्रले आम माफी गरिदिएको थियो तर आज राज संस्था हामी आउन दिँदैनौँ अरे आइसक्दा त जेलमा जान्छन् जेलमा जान्छन् यो राजा ज्ञानेन्द्रलाई दोष लाउनु भनेको यही राजा ज्ञानेन्द्र पनि मारवाडीसँग त्यतिखेर पार्टनरमा थिए भने यिनको पनि हत्या हुन्थ्यो धन्न ऊ त्यो पार्टनरमा थिएनन् जो जो मारवाडीहरूसँग पार्टनरमा थिए तिनीहरू गए बुझ्नुभयो कुरो आज अनि राजा ज्ञानेन्द्रलाई दोष लाउँछन् राजा ज्ञानेन्द्र हो व्यापार गरे होला नि राजाले राजाको यहीँ हामीलाई थाहा छ त चिया बगान छ के चोरेको हो त्यो लुटेको त होइन नि त उहिलेदेखिको हो नि त त्यो यो लुटेको भन्न मिल्छ हो राजाहरूले पनि व्यापार गर्नुपर्छ व्यवसाय गर्नुपर्छ भ्रष्टाचार गर्नु हुँदैन कमाएर खानुपर्छ भन्ने उहाँले पाउनुहुन्छ उहाँको पनि अधिकारको कुरो त्यो कुरा खुल्लेपछि आज जम्मैजना मेरै भाषा बोल्ने तर केही नगर्ने गाग्रो बोकेर माथि जाने मान्छेहरूलाई
गाग्रो बोकेर माथि जाने हाम्रो राजसभाका अध्यक्षलाई म के भन्छु भने तपाईँले गाग्रै बो गाग्रो बोकेर त्यो पानी ल्याएर के गर्नु? अब काठमाडौँ खाली हुँदैछ, काठमाडौँमा पानी खाने मान्छे हुँदैन, हुन्छ? काठमाडौँमा नेपालै खाली हुँदैछ, कोही बस्ने स्थितिमा छैन, बस्ने वातावरण छ ल भन्नुहोस् त नेपालमा? आज सुकेको रुख, जुन सुकेको रुखको भरोसा हुँदैन, विश्वास हुँदैन चराहरूलाई, त्यहाँबाट सुकेको रुखबाट बसाइ सर्छ नि चराहरू। त्यसरी नेपाल र नेपाली, नेपालको र नेपालका नेताको भरोसा नभएर नेपाली नागरिकहरू दैनिक 10,000 झोला बोकेर आज विदेशी जान्छन्, देश छोड्दैछन्। यो कुरा तपाईँहरूलाई ख्याल गर्नुभएको छ कि छैन? सहकारीका सरहरू आएर खेच्छन् बजारमा, अलिअलि व्यापारीहरू छन्, तिनीहरूलाई ब्याङ्कका म्यानेजरहरूले 12 बजाइसकेका छन्। मैले यही कुरा नै आवाज उठाएको हो। 7% ब्याज आज तिमीले 18% ल्याऊ, 3-3 महिनामा ब्याजमाथि ब्याज जोड्छौ, त्यो मिटर ब्याजी हो कि होइन भनेर भनेको त हो। मारवाडीहरूले देश सिद्ध्याए 16 परिवारका मारवाडीहरूले भनेर मैले यही कुरा त बुझेको हो। त्यो दिन मैले पवन गोलियान जसले बिजुलीको पैसा तिरेन, 32 अरबको बिजुली बालेर बिजुलीको पैसा तिरेनन्, हामीले सङ्कटकाल बिजुलीको सङ्कटकाल लगाएर त्यतिखेर 18 घन्टा लोड सेडिङ हामीले बिहोरेर उद्योग धन्दा चलाउँ न त्यही मारवाडीले भनेर बालेको बिजुलीको 32 अरब रुपियाँ पैसा तिरेनन्। त्यो बिजुलीको पैसा तिरेनन्, त्यो बिजुलीको पैसा उठाएर गरिबको लघुवित्त र सहकारीको ऋण तिर्दिएर यिनीहरूलाई मुक्ति गराइदेऊ न भनेर पो भनेको त मैले। ड्यासमा आसिन मेरा मान्यजनहरू, साथै चर्चित नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ र नेपाली काङ्ग्रेसबाट देश बन्दैन भनेर त्यो सबै कुरा नेपाली काङ्ग्रेस परित्याग गरेर अहिले स्वतन्त्र अभियान चलाएर हिँड्नुभयो कि रीता खनाल, जो जापानमा 2 विषयमा पिएचडी गर्दै हुनुहुन्थ्यो, उहाँलाई राम्ररी चिन्नुहुन्छ भने उहाँ यी नेताहरूभन्दा धेरै पढेको अनि बुझेको महिला पनि हो। उहाँ लगायत हाम्रो अभियानका साथीहरू र यो कार्यक्रम आयोजना गर्ने हाम्रो युवा दस्ताका दुरेन्द्र राई, साथै हाम्रो के अरे भाइ गोपाल बोरा, अरू सबैको नाम लिन ल मैले, अब हाम्रो युवा दस्ताका अध्यक्ष शम्भु थापा लगायत सम्पूर्ण साथीभाइहरूलाई म मेरो व्यक्तिगत तर्फबाट, हाम्रो अभियानको तर्फबाट, हाम्रो हस्पिटलको तर्फबाट पनि है, फेरि एउटा हस्पिटल सञ्चालक भएको हैसियतले हस्पिटलको तर्फबाट पनि म नमस्कार भन्न चाहन्छु। स्वीकार्नुहोस् नमस्कार। मलाई पहिलाको कुरा याद आयो, म बच्चामा यहाँ गोरु लिएर बेच्न आउँथेँ, यही बजार हो, यहाँ तल कोबारामा म बस्थेँ, बुवासँग सानोमा गोरु लिएर आउँथेँ, यहाँबाट कहिले कहिले गोरु लिएर बिर्तामोट पनि पुगिन्थ्यो, कहिले कहिले तल कोबारा पनि पुगिन्थ्यो। म एउटा किसान परिवारको मान्छे हुँ, तपाईँहरूलाई म राम्रो, तपाईँहरू अलि राम्ररी बुझ्नुहोस् है, फेरि कुरा फेरि पटक पटक बुझाउन आउँदिनँ म, हो कि होइन? आदत मैले बुझाइसक्दा त तपाईँहरूका लुगा खोलिसकेका रहेछ नि, होइन? लुगा खोलेर हात खुट्टामा डोरी लागेको रहेछ, हो कि होइन भन्नुहोस् त, बुझ्नुभयो नि कुरो अहिले आएर? त्यसले गर्दाखेरि तपाईँहरू उठ्नुहोस्, उसेर सुन्नुहोस् क्या, कस्तो बसेर अल्छी गरेर बस्नु भएको। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के सम्झाउन आएको भने, म त्यतिखेर यो बजारमा गोरु किन्न पनि आएको छु, गोरु बेच्न पनि आएको थियो, तर आज यो आइटीको हब बन्नु पर्थ्यो, यहाँका विद्यार्थीहरूले यहाँ यो ठाउँमा आइटी पढ्नु पर्थ्यो। कृषि प्रधान देश, अब कृषक जतिलाई बाहिर पठाइहाले, अब गाउँमा गाई पनि पाइँदैन, गोरु पनि पाइँदैन, अलिअलि भएका बाख्रा सुँगुरका पाठा लघुवित्त र सहकारीले लगिहाल्यो, हो कि होइन भन्नुहोस् त? लग्यो कि लगेन? उहाँहरूलाई अहिले सुन्नु, अहिले यसो हेरेँ क्या उहाँहरूको अनुहार, उहाँहरू किन ताली बजाउनु हुँदैन भनेर भनेको, यत्र चोटिला कुरा आउँदा पनि ताली बजाउनु हुँदैन भनेर भनेको, उहाँहरूको दिमागमा के छ भन्दाखेरि त्यही लघुवित्त
सहकारी ऋणको पीडा छ हो कि होइन भन्नुहोस् त। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले योभन्दा मभन्दा अगाडि बोल्ने रीताजी लगायत सम्पूर्णले यो देशको स्थितिको बारेमा, गणतन्त्रको बारेमा सबै कुरा तपाईँहरूलाई जानकारी पनि गराउनु भयो, तपाईँहरूलाई अवगत पनि भयो होला, तपाईँहरूले बुझ्नु पनि भयो होला। तर म एउटा मेडिकल कलेज खोलेर बसेको वृद्धामणमा, अब म मेडिकल कलेज सरकारसँग एलओआई लिएँ, स्विट लाइसेन्स लिएँ, भयभरको जायद यता राखेर बनाएँ, त्यहाँबाट यी नेताहरूका पछाडि हिँडेँ, एफिलिएसन पाउँछु, विद्यार्थी पढाउनु पाउँछु भनेर 12 वर्ष धाउँदा पनि मैले पाइनँ। मेरो मेडिकल कलेज बनाएको आज 14 वर्ष भएछ, मेरा बिल्डिङहरू भत्किन थालेँ। म यिनीहरूलाई मैले यति तेल लगाएँ केपी ओलीलाई, प्रचण्डलाई। केपी ओली भनेको त नेपालको सबैभन्दा ढाँट हो, त्योभन्दा मान्छे ढाँट त संसारमै छैन। आज मलाई भन्नै पर्दाखेरि दमकमा आएर यस्तो ढाँट त मान्छे नै जन्मिँदैन, यो हाम्रो कुमाई परिवारमा यस्तो ढाँट कुमाई त कोही पनि छैन, यस्तो ढाँट पनि हुन्छ मान्छे? ढाँट अनि अवसरवादी, त्यो ढाँट्दा ढाँट्दै ढाँट्दा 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 आज तपाईँहरू सबैजना, तपाईँ हामी सबैजना ढाँटाको फेला पऱ्यौँ, यस्तो नराम्ररी फेला पऱ्यौँ कि आज सीमित सामन्तहरूको हातमा, केही तस्करहरूको हातमा, हेर्नुहोस् तपाईँ जस्ता मान्छेको आएर भोट लाने, सर्वहारा वर्ग र भुइँ मान्छेको कुरा गर्ने, तिब्बाङ औमलाई यस्तो देखाउने क्या यहाँ आएर यस्तो गरेर, अनि भोट लाने, अनि माथि गएर पार्टनरसिप कोसँग गर्दाखेरि दीपक मल्होत्रा, तुलसीलाल अग्रवाल, साङ्गाई ग्रुप, मोतीलाल डुगट, यति होल्डिङ्स, कम्बोडियामा लगानी, मङ्गोलियामा लगानी, हेर्नुहोस् त आज तपाईँ हामी नाङ्गो भयौँ। म एउटा मेडिकल कलेज खोलेर वृद्धामणमा काम गरेर बसेको मान्छे म किन विद्रोही हुनु पर्यो भन्दाखेरि, बिहाको गाईलाई मात्रै थाहा हुन्छ कान्छ भन्थेँ नि, मैले त्यो कुरा थाहा पाएर अनि मैले यो विद्रोह गरेको। विद्रोह त कसै न कसैले गर्नु पर्थ्यो, कोही न कोही दुर्गा प्रसाद जन्मिनु पर्थ्यो, तपाईँहरूले के बुझ्नुभयो? बुझ्नुभयो नि कुरा? तर कोही बोले, कोही नबोलिकन बसे, कसैले सहे, कोही नसहिकन बसे, कसैले नसहने भएर शरीरमा पेट्रोल खनाएर आत्मदाह पनि गरे, कोही झुन्निएर पनि मरे, कोही देशै छोडेर गए, तर मैले विद्रोह गर्नुपर्छ, यिनीहरूसँग लड्नुपर्छ भनेर म अघि बढेँ। र म गर्वसँगले के भन्छु भने, आज मेची अञ्चलमा सबैभन्दा ठुलो उद्योग धन्दा मेरै छ, र म महिनाको 14 करोड रुपियाँ पैसा तलब खुवाउने मान्छे हो। यहाँ सिङ्गो दुर्गा प्रसाद छ, कुरा भन्नुभयो कि, म सिङ्गो मेची अञ्चललाई ह्यान्डल गरेर बसेको मान्छे हो, म केपी ओली जस्तो ठग होइन, म केपी ओलीको आँगनमा आएर भन्दैछु, केपी ओलीको छातीमा टेकेर भन्दैछु यो कुरा, तिमीहरूले धेरै ढाँट्यौ हामीलाई, तिमीहरूले के गर्यौ, यो बिजनेस कोरिडोर भनेर 1,70,000 रुपियाँ बिघा जग्गा लिएर 22 लाख रुपियाँ बिघादेखि 28 लाख रुपियाँसम्म तिमीहरूले चाहिँ नि के खायौ भन्दाखेरि मुआब्जा खायौ, गोविन्द थापाको नेतृत्वमा त्यो काम भयो हो कि होइन भन्नुहोस् त तपाईँहरू? चाहिँदै नचाहेको ठाउँमा तपाईँको ल्याएर चाहिँ बुर्ज खलिफा बनाइदिएको छ, यहाँ दमकबाट 16 किलोमिटर तालाब माथि त्यहाँ आज मान्छे जाँदैन, त्यहाँ मान्छे कोही गएको छ? तपाईँहरू दमकको मान्छे कोही जान्छ त्यहाँ? तपाईँहरूलाई त्यो बुर्ज खलिफाको आवश्यक छ भन्नुहोस् त? त्यो ठाउँमा आज हस्पिटल थियो भने तपाईँहरूलाई काम लाग्थ्यो हो कि होइन? 21औं शताब्दीमा ल्याएर तस्करहरूका जग्गामा तपाईँको के गरियो भने बुर्ज खलिफा बनाइयो, अनि यहीँ दमकमा आएर के भन्दै थियो भनेदेखि ठक्का राजा केपी ओलीज्यू मेरा हजुरबुवा पनि हुन् होइन, त्यो भवन बनाउँदा, त्यो बुर्ज खलिफा बनाउँदा गिटी बोक्नेले काम पाए, भित्तो लिप्लिने काम पाए, सिमेन्ट कतिका बिचे, कतिका रड बिचे, कतिले आँगन बढारे काम पाएनन् भन्दै थियो? ल काम त पाएँ, अहिले चाबी लगाएर राखेको छ, किन बनाएको त्यो चिज? केपी ओलीलाई के भन्छु भने, केपी ओलीभन्दा पहिला विश्व भ्रमण गर्ने मान्छे म हुँ, म
95 मा म बाहिर गएको स्विजरल्यान्ड देखि 45 वटा देश घुमेर फर्केको मान्छे हो। आजको आवश्यकता बुर्ज खलिफा नै बुर्ज खलिफा भएको देशमा पहाडै पहाड भएको देशमा ऊ माथि ल्याएर बुर्ज खलिफा बनाइदिए। बुर्ज खलिफा यहाँ छेउमा आएर नबोल्नुहोस् न तपाईँहरू, बुर्ज खलिफा बनाइदिए। त्यो बुर्ज खलिफाको बेनिफिट के भयो भन्नुहोस् त, तपाईँहरू भन्नुहोस् त। त्यति नै लगानीमा मैले प्राइभेट सेक्टरबाट वृद्धामणमा मेडिकल कलेज बनाएँ, क्यान्सर हस्पिटल बनाएँ, आज संसारका मान्छे उपचार गर्न आउँछन्। त्यही चिज यहाँ बनाइदिएको थियो भने नि आज संसारका मान्छे यहाँ उपचार गर्न आउने ठाउँ बन्थ्यो। मेरो भनाइ त्यो हो, कुरा बुझ्नुभयो कि? आज मैले 10 वर्ष अगाडिदेखि के भन्दै थिएँ, एक दिन देश घेरा बन्छ, देशलाई घर बनाऊ, देशलाई देश बनाऊ भनेर मैले भन्दाखेरि मलाई माफिया भने, ए यहाँ माफिया, मेडिकल माफिया भने। हेर्नुहोस् है, बोल्नु नहुने, मुखै मात्रै छाड्ने, सोसियल मिडियामा त्यत्तिकै बाहिर जोगिएर हिँड्नुपर्ने जस्तो स्थिति आयो। आज आज तपाईँहरूले हेर्नुहोस्, मैले बोलेका कुरा लु, मैले जति यो देशमा मैले जति बोलेका कुरा पुर्याउने कुनै ज्योतिषी यो देशको नक्षत्र पढेको बाहुनलाई ल्याउनुहोस् त, मेरो अगाडि राखेर कुरा गर्नुहोस् त। मैले बोलेका कुरा हरेक कुरा पुगे। मैले 2 वर्ष अगाडि एमसिएल बिक्री हुँदैछ भनेर भने अन्त रिताजी, 2 वर्ष अगाडि मैले आजभन्दा 1 वर्ष अगाडि के भनेको थियो भने चौधरी ग्रुप र इन्डियाको अड्डानी ग्रुप भएर अब नेपाल एयरलाइन्सको जग्गाहरू एयरपोर्ट खरिद गर्दैछन् भनेर भन्दाखेरि हाँस्दै थिए। अस्ति कुरा अहिले आएन भन्नुहोस् त, आयो होइन? नेपालको बेच्न बाँकी केही पनि छैन, अब बेच्न बाँकी केही छैन। ललिता निवास हेर्नुहोस्, राजा महेन्द्रलेको त्यो ललिता निवास, प्रधानमन्त्री क्वार्टरको लागि र मन्त्री क्वार्टरको लागि, त्यहाँ संसद भवनहरू बनाउनलाई, त्यो तपाईँको बाल मन्दिर थियो 125 रोपनी जग्गा, बाटामा बाउ बि आमा बिहीन, केपी ओलीकै शब्दमा भन्दाखेरि खाते बच्चा भन्थे केपी ओलीले, बाउ आमा विहीन ती बच्चाहरू राख्नलाई चाहिँ बाल मन्दिरलाई 125 रोपनी जग्गा लिएको थियो, त्यहाँ एउटा दरबार बनाएको थियो, त्यहाँ अहिले विशाल ग्रुपको बृहस्पति स्कुल छ, त्यहाँका बच्चाहरू कहाँ पुगे कहाँ पुगे? त्यति मात्रै होइन, तपाईँको राजाका सम्पत्ति जति राजा मरेपछि नेपाल ट्रस्टको नाममा ल्याएर सबै केपी ओलीका पार्टनर एक भनेका आङ छिरिङ हुन्, आङ छिरिङ हेलिकप्टर दुर्घटनामा मरे, आङ छिरिङलाई पार्टनरसिपमा तपाईँको सम्पूर्ण सम्पत्ति दिए, 50 वर्ष कसैलाई लिजमा, कसैलाई 99 वर्षको लिजमा। हेर्नुहोस्, काङ्ग्रेसले 46 सालदेखि 52 सालसम्म देश चलाउँदाखेरि 7,000 बिघा चिया बगान, झापाको चिया बगानदेखि लिएर 58 वटा उद्योग धन्दा कल कारखाना बेच्यो। एमालेको पालामा 3.5 वर्ष केपी ओलीले चाहिँ सत्ता चलाउँदाखेरि, अघि रिताजीले भन्नुहुन्थ्यो कति ऋण अरे, 7.5 करोड थियो, त्यसलाई 19 खरब पुर्याए, 19 खरब पुर्याए, झन्डै 12 खरब रुपियाँ पैसा नीतिगत भ्रष्टाचारमा। हेर्नुहोस्, 21औँ शताब्दीमा नि आज युवा जति बाहिर पठाएर त्यो रेल ल्याएर के गर्नु, रेलको काम छ? रेलमा चढ्ने को, बुढाबुढी र केटाकेटी, अलिअलि भएको केटाकेटी अब नागरिकता बनाएर बाहिर जाँदैछन्, बुढाबुढी हिँड्न सक्ने स्थितिमा छैन, अलिअलि भएका महिलालाई उज्यालो हुँदाखेरि जङ्गल भागेर बस्नु परेछ, लघुवित्तका सरहरू आएर खेच्छन् हो कि होइन भन्नुहोस् त, अनि सहकारीका सरहरू आएर खेच्छन्, बजारमा अलिअलि व्यापारीहरू छन्, तिनीहरूलाई ब्याङ्कका म्यानेजरहरूले 12 बजाइसकेका छन् 12 बजाइसकेका छन्। मैले यही कुरा नै आवाज उठाएको हो, 7% ब्याज आज तिमीले 18% ल्याऊ, 3 महिनामा ब्याजमाथि ब्याज जोड्छौ, त्यो मिटर ब्याजी हो कि होइन भनेर भनेको त हो। मारवाडीहरूले देश सिद्ध्याए, 16 वटा परिवारका मारवाडीहरूले भनेर मैले यही कुरा त बुझेको हो। त्यो दिन मैले पवन गोलियान जसले बिजुलीको पैसा तिरेन, 32 अरबको बिजुली बालेर बिजुलीको पैसा तिरेनन्, हामीले सङ्कटकाल बिजुलीको सङ्कटकाल लगाएर त्यतिखेर 18 घन्टा लोड सेडिङ हामीले बिहोरेर उद्योग धन्दा चलाउँ न त्यही मारवाडीले भनेर बालेको बिजुलीको 32 अरब रुपियाँ पैसा तिरेनन्, त्यो बिजुलीको पैसा तिरेनन्, त्यो बिजुलीको पैसा उठाएर गरिबको लघुवित्त र सहकारीको ऋण तिर्दिएर यिनीहरूलाई मुक्ति गराइदेऊ न भनेर पो भनेको त मैले। त्यो भन्दाखेरि मलाई केपी ओलीका युवा सङ्घका
लठेतहरूले ती जोले भटुवाहरूले लुटेर खाने लुटेराहरूले मलाई कालो मसुदा हाले तर म खुसी भएँ किनभने नि मैले बेसियावृत्ति गरेको थिइनँ मैले ढाँटेको थिइनँ चोरेको थिइनँ मैले कसैको एक रुपियाँ खाएको थिइनँ म दुर्गा माताको भक्त हुँ म तपाईँहरूलाई ढाँट्न झुक्याउन केपी ओली जस्तो झुक्याउन ढाँट्न आएको होइन कुरा बुझ्नु भयो के मलाई तपाईँ डिस्टर्ब नगर्नुहोस् है साथीहरू त्यहाँ छेउमा बसेर मेरो हजुरबुवा 2021 सालमा मेरो हजुरबुवाको शनिचरे झापाको शनिचरे तपाईँहरूलाई थाहा छ नि त्यहाँ सिनेमा हल थियो ठुला ठुला धान मिल्थे मेरा हजुरबुवालाई केपी ओलीहरूले भाला रोपेर मारे 28 सालमा भाला रोपेर मारे शनिचरेमा धर्मप्रसाद ढकाललाई टुक्रा टुक्रा गरेर काटेर मारे हो कि होइन भाई तपाईँको बुवाको नाम के अरे तारा प्रसाद लुइटेलले 128 टुक्रा धर्मप्रसाद ढकालको मासुको टुक्रा बोरामा हालेको तारा प्रसाद लुइटेलले का छोरा यहीँ हुनुहुन्छ तारा प्रसाद लुइटेलले तपाईँको जिन्दगीमा हातले भात खाएनन् होइन भाइ मरुन्जेल चुम चम्चाले भात खाए उदाहरण त्यहाँ छ अनि केपी ओली ज्यानमराहरूले आज राजनीति गर्न पाउन् भनेर राजा वीरेन्द्रले आम माफी गरिदिएको थियो तर आज राज संस्था हामी आउन दिँदैनौँ अरे आइसक्दा त जेलमा जान्छन् त्यसले गर्दाखेरि मैले के भनेको थियो यो देशमा व्यापारी छैनन् सबै दलाल छन् नेता व्यापारी तपाईँको मारवाडी जति पनि छन् नि 16 परिवार मारवाडी छ 16 परिवार मारवाडी 10 जना नेपाली 30 जना नेता यतिको कब्जामा तपाईँ हामी सबै पऱ्यौँ अहिले लघुवित्त सहकारी फाइनेन्स ब्याङ्क डेभलपमेन्ट ब्याङ्क इन्सुरेन्स रि इन्सुरेन्स त्यसलाई रेटिङ गर्ने कम्पनी त्यस पछाडि सेयर निकालेर बेच्ने कम्पनी पनि मारवाडी र तिनैको हातमा छ यिनको पार्टनर भनेको यिनै 30 जना नेता हुन् बुझ्नुभयो नि तपाईँहरूले आज अरुण चौधरीलाई बाँसबारी छाला जुत्ता कारखानाको नाममा प्रचण्डले समाए 4 दिन पछाडि आज अदालतले छोड्दैछ तर त्यो अदालतले त छोड्यो दुर्गा प्रसाईको अदालतले छोड्दैन दुर्गा प्रसाईको अदालत भनेको जनताको अदालत हो जनताको कहाँ भागेर जान्छौ विनोद चौधरीका भाइ अरुण चौधरी म एउटा कुरा आज तपाईँहरूलाई सत्य कुरा खुलासा गर्दैछु रामचन्द्र साङ्गाई र विनोद चौधरीले हो दरबारको 12 अरब रुपियाँ पैसा ऐश्वर्याको 12 अरब र धीरेन्द्रको 7 अरब रुपियाँ पैसा लगेको तपाईँहरूले बुझ्नु भएको छ त्यो कनेक्सनसँग गर राजदरबार हत्याकाण्ड जोडिन्छ त्यो कनेक्सनसँग गर विनोद चौधरी रामचन्द्र साङ्गाई हेर्ने भनेको राजदरबार हत्याकाण्डसँग सिधा जोडिन्छन् त्यस पछाडि तपाईँको के भन्नु दरबार हत्याकाण्ड भइसकेपछि रामचन्द्र साङ्गाई र विनोद चौधरी झन्डै दुई वर्ष दुईजनै नेपाल बसेनन् तपाईँहरूले विचार गर्नुहोस् पक्राउ खाइन्छ भनेर हाम्रो कुरा खुल्छ भनेर कुरा भन्नुभयो कि भएन यो राजा ज्ञानेन्द्रलाई दोष लाउनु भनेको यही राजा ज्ञानेन्द्र पनि मारवाडीसँग त्यतिखेर पार्टनरमा थिए भने यिनको पनि हत्या हुन्थ्यो धन्न ऊ त्यो पार्टनरमा थिएनन् जो जो मारवाडीहरूसँग पार्टनरमा थिए तिनीहरू गए बुझ्नुभयो कुरो आज अनि राजा ज्ञानेन्द्रलाई दोष लाउँछन् राजा ज्ञानेन्द्र हो व्यापार गरे होला राजाले राजाको यहीँ हामीलाई थाहा छ त चिया बगान छ के चोरेको हो त्यो लुटेको त होइन नि त उहिलेदेखिको हो नि त त्यो यो लुटेको भन्न मिल्छ हो राजाहरूले पनि व्यापार गर्नुपर्छ व्यवसाय गर्नुपर्छ भ्रष्टाचार गर्नु हुँदैन कमाएर खानुपर्छ भन्ने उहाँले पाउनुहुन्छ उहाँको पनि अधिकारको कुरो किनभने दुबईका राजाले पनि व्यापार गरेका छन् शारजाका राजाले पनि व्यापार गरेका छन् विश्वमा राजाहरूले व्यापार गरेका छन् नेपालका राजाले व्यापार गर्नु हुँदैन भन्ने छैन तर लुट्नु हुँदैन भ्रष्टाचार गर्नु हुँदैन भन्ने कुरा हो र आज विनोद चौधरीको फाइल खोल्दै गर्दा हेर्नुहोस् त यो जग्गा म फिर्ता गर्छु भनेर बयान दिन्छ यता अदालतले छोड्छ भनेपछि नेपालको अदालत कहाँ छ नेपालका नेता कहाँ छन् तपाईँहरू भन्नुहोस् त यही कुरा नै हो मैले गरेको पटक पटक यही कुरा उठाउँदैछु मैले अघि रिताजीले भन्नुभयो धेरै कुरा ल्याउनुभयो उहाँले एनसिएलका कुरा डाटा बेसमा ल्याउनुभयो उहाँ अलिक अध्ययन गरेको मान्छे हुनुहुन्छ म त्यत्रो अध्ययन गरेको पनि होइन तर जम्मा जम्मी कुरा जताबाट भने पनि कुरा त त्यही हो नि आज तपाईँलाई म एउटा कुरा के भन्छु भने तपाईँहरू अब जाग्नु भएन भने
तपाईहरुले बुझ्नु भएन भने यो गणतन्त्रले दिएको फल के हो त मलाई थाहा छ आज एउटा हजुरबुवाले नातिसँग खेल्न पाएन आफ्नो छोरा र छोरी बुहारीसँग बस्न पाएन आज तपाईहरुले बुझ्नु भएको छ आज मलामी पाउन छोडे आज हिजो सत्यनारायणको पूजा हुँदाखेरि 150-200 घरमा चाहिँ मान्छे हुन्थे आज दुई जना हुँदैन आज गणतन्त्रले कहाँ पुर्याए गणतन्त्रले कति मात्रै गरे भने विदेशमा गएर पेट बोकेर नेपाल फर्किने वातावरण बनायो हेर्नुहोस् त यसको जवाबदेही को गणतन्त्रका मसिहाहरू होइनन् मैले मात्रै करिबन 350-400 मान्छे जेलबाट यो के भन्छ बेचिएका चेलीहरूको उद्धार गरेको छु अब आउने हप्ता इराकको बगदादबाट फेरि ल्याउँदैछु ओमान लगेर बेचिया छ सार्जामा लगेर बेचिया छ इराकमा लगेर बेचिया छ हेर्नुहोस् युक्रेनको युद्ध हेर्नुहोस् युक्रेनमा युक्रेनतिरबाट पनि गोली हान्ने नेपाली रसियाबाट पनि गोली हाल्ने नेपाली त्यो के हो त भन्दाखेरि श्री सम्पत्ति जति सबै माडवाडीको हातमा 80% नेपालीको जग्गा सबै माडवाडीको हातमा गए होइन सरकारी जग्गा सबै माडवाडीको हातमा गए होइन बल्ल बुझ्नुभयो नि तपाईँहरूले अहिले मैले यो कुरा खोल्दैपछि आज जम्मैजना मेरै भाषा बोल्ने तर केही नगर्ने गाग्रो बोकेर माथि जाने मान्छेहरूलाई गाग्रो बोकेर माथि जाने हाम्रा राजसभाका अध्यक्ष चेला म के भन्छु भने तपाईँले गाग्रो बोकेर त्यो पानी ल्याएर के गर्नु अब काठमाडौँ खाली हुँदैछ काठमाडौँमा पानी खाने मान्छे हुँदैनन् हुन्छ काठमाडौँमा नेपालै खाली हुँदैछ कोही बस्ने स्थितिमा छैन बस्ने वातावरण छ ल भन्नुहोस् त नेपालमा आज सुकेको रुख जुन सुकेको रुखको भरोसा हुँदैन विश्वास हुँदैन चराहरूलाई त्यहाँबाट सुकेको रुखबाट बसाइ सर्छ नि चराहरू त्यसरी नेपाल र नेपाली नेपालको र नेपालका नेताको भरोसा नभएर नेपाली नागरिकहरू दैनिक 10,000 झोला बोकेर आज विदेशी छन् देश छोड्दैछन् यो कुरा तपाईँहरूलाई ख्याल गर्नुभएको छ कि छैन तपाईँको गएको साल 29 लाखले देश छोडे 1 लाख मान्छेहरूले नागरिकता त्यागे हो यो देशको नागरिकता त्यागे अब म यो देशमा बस्दिनँ भनेर नागरिकता त्यागे 8 लाख घर खाली भयो 8 लाख घर यो हिसाब किताबले म अहिले दमक बजार मलाई परिक्रमा गर्नु मन भयो साथीहरूले घुमेर आउँदाखेरि धेरै सटरहरू बन्द थिए यही हिसाबले बन्द हुँदै जाने भने अब एक वर्षमा यो दमकको हालत के हुन्छ भन्नुहोस् त तपाईँहरू आफै भन्नुहोस् त मैले यही कुरा नबोलेको यो कुरो बोल्दाखेरि केपी ओली के भन्दा रहेछन् भने प्रचण्डलाई गएर होइन दुर्गा प्रसादलाई छोपिहाल्नुपर्छ थुनिहाल्नुपर्छ यसले हामीलाई सिद्ध्याउने भयो हेर्नुहोस् है केपी ओलीको कुरा ए बाबा एकजना व्यक्ति बोल्छ मारवाडी भन्छ त्यसको मानसिक ऊ ठिक छैन अरे मैले मेरा हजुरबाबुलाई 8 करोडको गाडीमा चढाएर घुमाइन्जेलसम्म म राम्रो भएँ तपाईँहरूले देख्नु भएको छ होइन होइन ए मजाले होटलमा खुवाउने यहाँ कार्यक्रम गरिदिन्छेलसम्म म राम्रो मेरो नाति भन्थे अहिले हेलिकप्टर रिजर्भ गरेर उडाउँथे मेरो हजुरबुवालाई मान्छे प्रवेश गराइन्जेलसम्म कार्यकर्ता प्रवेश गराइन्जेलसम्म दुर्गा प्रसाद ठिक कार्यक्रम कहिले मैले सत्य कुरा भनिदिँदाखेरि मैले यो सबै कुरा बुझेर सत्य कुरा भनिदिँदाखेरि तपाईँको म पागल भएँ तपाईँहरू पत्याउनुहुन्छ म यिनीहरूलाई के भन्छु भने यिनीहरूको काल भनेको दुर्गा प्रसाई हो र सर्वहारा वर्ग र कोही मान्छेलाई मुक्ति गराउने मान्छे भने पनि दुर्गा प्रसाई हो म दुर्गा माताको कसम खाएर भन्छु तपाईँहरूलाई यो व्यवस्था परिवर्तन भएर त्यो ठाउँमा दुर्गा प्रसाई पुग्यो भने केही दिन राति तपाईँहरूका धनी पूर्जा फुकुवा हुन्छन् तपाईँहरूका घरहरू फिर्ता हुन्छन् त्यो तागत दुर्गा प्रसाईसँग छ मैले तपाईँहरू झापाका आम मेरो दाजुभाइ दिदीबहिनीहरूलाई साँची राखेर बसेको म पनि यहाँ तल कोबारीमा पनि हलो जोतेको मान्छे हुँ माथि शनिचरे बुटाबारी भएर चाहिँ ठाउँमा मकै गोड्दा गोड्दै जन्मेको काइलीको छोरो हुँ कुरा बुझ्नुभयो के मकै बारी गोड्दा गोड्दै जन्मेको काइलीको छोरो हुँ मलाई तपाईँहरूको पीडा छटपटी भोक लागेर पेट पोल्दाखेरिको पीडा मलाई थाहा छ मैले भोगेको छु हलो जोत्दाखेरिको पीडा भदौले लुडी पनि मैले फर्काएको छु कसरी हलो जोतिन्छ र कति दुःख हुन्छ भन्ने कुरो मलाई थाहा छ कुरा बुझ्नु भएन त्यसले गर्दाखेरि तपाईँहरू एउटा कुरामा के विश्वस्त हुनुहोस् भने अब
साँच्चै नेपाल बलियो बनाउने भने नेपाली बलियो हुनु पर्यो कि परेन नेपाली व्यवसायी माडवाडीलाई बलियो बनाएर विदेशी दलालहरूलाई बलियो बनाएर पार्टनर बनाएर अनि त्यहाँबाट दुर्गा प्रसादहरू जो जनताको आवाज बोल्छ जो भुइँ मान्छे र सर्वहाराको कुरा बोल्छ त्यसलाई थुन्छु अरे केपी ओलीले थुन न बालकोट जान्छु बालकोट जान्छु मलाई त्यस्तो गाह्रो छैन किनभने म त क्यान्सर सर्भाइभर मान्छे हो मसँग जन्मिँदाखेरि मृत्यु थियो मैले मर्नै पर्छ म केपी ओली जस्तो अजम्बरी होइन मैले जहिले पनि मर्नुपर्छ म डराउनेवालै छैन म डराउँदिनँ तपाईँहरूको न्यायको लागि म डराउँदिनँ र आज तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने यहीँबाट भन्छु मेरो श्री सम्पत्तिको 80% सम्पत्ति लैजा तर यो गरिबहरूलाई मुक्ति गर भन्ने मान्छे म हुँ यहाँबाट भन्छु अहिले पनि धेरै सम्पत्तिको आवश्यकता छैन मैले जीवनमा सबै कुरा भोगेर आएको मान्छे हुँ तपाईँलाई मैले यो कुरा सत्यसँगले भन्छु यो देशमा जति पनि पार्टी आएका छन् जति पनि विभिन्न जातमा विभिन्न थरमा विभिन्न भेषमा विभिन्न झन्डा विभिन्न छाप बोकेर आएका सबै ठग हुन् यहाँ सबै ठग नेपाल यदि बनाउने भने यो झन्डामा आउनुहोस् राष्ट्रिय झन्डामा नेपाली व्यवसायी बलियो बनाऊ नेपाली व्यवसायी बलियो बनाऊ त्यही भएर मैले के भनेको 20 लाख भन्दा मुनिको ऋण मिना गरिदिउँ गरिबको अहिले भर्खर मलाई यहाँ आउँदा आउँदै मलाई फोन आएको थियो बालटारबाट 5 लाखसम्म यहाँ फेरि उसमा पनि बोलिरहेछ 5 लाखसम्मको ऋण मिना गरिदिन्छौँ दुर्गाजी ब्याक भइदिनु पऱ्यो फागुन 1 गतेको ब्याक गरिदिनु पऱ्यो तपाईँ एफिलिएसन पनि लानुहोस् तपाईँको ऋण हामी मिना गराइदिन्छौँ भन्दाखेरि नि मैले हुँदैन भन्ने मान्छे म हुँदैन भन्ने मान्छे म कुरा बुझ्नुभयो के